अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। हजार दिन आमारु नजानुस् कामैमा, धेरै खेला गरिनुस् बच्चा यो जानु यामैमा, बाल बच्चाको खानाहरू कमी नहोस् कहिले, गर्नुपर्छ बच्चाको ख्याल परिवार सबैले, गर्नुपर्छ बच्चाको ख्याल परिवार सबैले। नमस्कार, बच्चाको खानपान र स्याहारका सम्बन्धमा सन्देशमूलक गीती प्रस्तुतिका लागि प्रदेश एक खोटाङ ऐसेलुखर्क निवासी हिरा घिमिरे प्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 73 भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषय वस्तुमा कुराकानीहरू गर्छौँ, तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, तपाईँकै अनुभवहरूलाई समेट्छौ। यही क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी सिमल चौरको धारावाहिक नाटक श्रृङ्खला तिमी यताउता अरू कामको चिन्ता नलेऊ क्या, फुर्सदले बच्चा हेर्ने अनि दुचु छाउने। हुन्छ, छ महिना उमेर पूरा नभएको बच्चाको लागि आमाको दुध नै सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषयलाई स्तनपान गराइरहेका आमाहरूले कतिको बुझ्नु भएको छ त? केही हजार दिने आमाहरूको आवाज, मैले मेरो बच्चालाई 6 महिनासम्म पूर्ण स्तनपान गराए, दिन र रात गरेर 12-15 चोटि मैले दुध खुवाउँछु। अनि के हो त पूर्ण स्तनपान? 6 महिना उमेर पूरा नभएको बच्चाको लागि आमाको दुधले नै सम्पूर्ण खानाको काम कसरी गर्छ? विज्ञका कुरा, पूर्ण स्तनपान भनेको चाहिँ बच्चा जबसम्म 6 महिना पुग्दैन आमाको मात्र दुध खुवाउनु पर्छ। साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्, आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौ सिमल चौर तर्फ। हामीलाई सिमल चौर तर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोकिम। गएको साता सिमल चौरको कथामा मीना आफ्नो सानीमा पर्ने गोमादेवीको घर मह सोद्धै पुगेकी थिइन्। मह एक महिने बच्चालाई चटाउने भन्ने थाहा पाएपछि गोमादेवीले त्यसको आवश्यकता नरहेको बताएकी थिइन्। उनै गोमादेवीसँग उनकी बुहारी कोपिलाले आफूलाई भन्दा छोरी ऋतुलाई बढी ध्यान दिएकी भनेर गुनासो गरेकी थिइन्। उता कल्पनालाई आफ्नो आमाजु मीनाले केशरसँग गरेको प्रेमलाई रुचाएकी थिएनन्। अब के हुन्छ त सुनौ भन्छिन आमामा सिमल चौरको कथा। ए खगेन्द्र, कपडा धुँदैछस्? आज अलि धेरै नै फोहोर गरिछ नानीले। यस्तै हो, कहिले धेरै कहिले थोरै। आज दिशा गरिछ, अब यति गरेर काममा गएपछि तपाईँको बुहारीलाई पनि सजिलो हुन्छ। हो नि, कल्पनालाई त नानीलाई दुध खुवाइरहनु पर्छ, उसलाई अरू काम गर्नु पर्यो भने गाह्रो हुन्छ। सुत्केरीलाई त दुध चुसाउने टाइम दिनुपर्छ नि, उसलाई त फुर्सद दिनुपर्छ, सकेसम्म बेला बेलामा नानी हेर्न पनि त सघाउनु पर्यो। खाना पकाउनु भयो तपाईँले? भात र दाल त पाकिसक्यो, तरकारी बनाउँछु अब। नानीलाई बाहिर ल्याउन ला हो दिदी? हो, एकछिन घाम तपाउनु पर्छ नि। कल्पना, ए बुहारी। हजुर। नानीलाई घाममा ल्याऊ है, गुन्द्री तन्ना उछ्याइदिएको छु। हस् हस्। तरकारी पकाइहाल्नुहोस् है दिदी, यति कपडा धोइसकेपछि खाना खानुपर्छ, गाडी चलाउन जानु पर्यो नि, ड्राइभरको पेसा जो छ। ल ल, अब धेरै टाइम लाग्दैन। नानीको आँखामा घाम पर्छ कि? केहीले छेकाउँला नि, निदाए कि रहेछ त। हो नि, खै त यसलाई राखौँ, अब यसको दुध खाने बेला पनि हुनै लाग्यो, अहिले उठ्न बेर लाउँदिन। एकछिन है दिदी, म किचनमा गएर आइहाल्छु। ल ल ल ल ल, नानी त जागी है। ए उठिहाल्छ, यता आएर नानीलाई दुध चुसाउ। नानीलाई दुध चुसाउ कल्पना, अरू काम त हामी गरिहाल्छौँ नि। ल ल, तिमी नानीलाई मात्र ध्यान देऊ न। हुन्छ दिदी। तिमी यताउता अरू कामको चिन्ता नलेऊ क्या, फुर्सदले बच्चा हेर्ने अनि दुचु छाउने। हुन्छ। 6 महिनासम्म बच्चालाई छुट्टी चिज खुवाउने भने कि बिरामी हुँदा औषधि मात्र हो, दुध चाहिँ 10-12 पटक खुवाउनु पर्छ। त्यही भएर तिमी बच्चासँग बस्ने, अरू काम हामी सबै गरिहाल्छौ नि।
बेला बेलामा बच्चालाई दुध चुसाएकै छु त। ठिक छ, मैले दुध खुवाएको छैनौ भन्न खोजेको होइन, सुत्केरी अवस्थामा अरू कामको चिन्ता नल्याऊ भनेको। ठिक छ नि। के गरे होला सर्केला, फेरि अलि बिस्तारै खुवाइदेऊ। बिस्तारै नै त छ त, मुख पुछिदिनु न, उता कपडा छ हेर्नु त। खै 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 खै, सिमनको मुख पुछौ, लु लु मेरो बाबा। ल अब भयो नि त सफा। बुढाबुढी नै बच्चा स्याहार गर्दै हो? ए गोमा काकी पो आउनु भएछ, नानीलाई घाममा राखेर खुवाउँदैछौ, यतै बस्नु न आएर गुन्द्रीमा। हुन्छ, नानी त अलग्गै बढी छे, दुवै लागेर स्याहार चाहिँ पुऱ्याएकै छौ। अब बुढेसकालमा पाएको बच्चा काकी, अब दुवै लागेर स्याहार्नु पर्यो हो नि। बुढेसकाल भन्ने कुरा त्यस्तै हो, मिलेर स्याहारेका छौ त्यही राम्रो हो। अहिले स्याहार पुग्यो भने पछि डह्रो भएर निस्कन्छन् नि। अँ साँच्ची, म त एउटा कुरा गरौँ भनेर आएको। भन्नु न काकी, के कुरा हो? तिमीहरूले त बच्चा ढिलो पायौ नै, अब केशरलाई पनि ढिलो मात्र बाउ बनाउने विचार छ कि क्या हो? त्यसको उमेर बित्दै गरेको देख्छु। भनेपछि काकी केशरको विवाहको कुरा गर्न पो आउनु भएको? अब आउनु परेन त, केशर 30 वर्ष पुगिसके, उनीहरूको बाउ आमा भने पनि दाजु भाउजू भने पनि तिमीहरू नै हो। अब तिमीहरूले सोच्नु पर्यो नि। नसोचेको त होइन नि काकी, तर त्यसले आफूभन्दा बढी उमेरकी केटी मन पराएको छ, कुरो त्यहाँ पो अड्केको छ त। उमेर मिलेन भनेर कुरा अड्काउने हो त? अब केटी नै नपाउने जस्तो त गर्नु हुँदैन है काकी। त्यो मिना 35 वर्ष पुगिसके, अब 40 वर्ष पुग्न लाग्दा बच्चा जन्माउँछ त। दुवैले मन पराउँछन्, मिलेर गरी खान्छन्, त्यो ठुलो कुरा हो नि। त्यसो भनेर मात्र भएन नि काकी, त्यसको विगत पनि त हेर्नु पर्यो। पहिले बिहाको कुरा छिनेपछि केटा मरेको भन्या होइन, यस्तो केटीसँग बिहा गरेर ग्रह दशा मात्र बिग्रन्छ। रमिला बुहारीले नि कुन्जुकको कुरा गरे होला यस्तो, कुरा छिनेपछि केटा बित्नु त भवितव्य हो नि। त्यसमा मिनालाई दोष लगाउनु राम्रो हुँदैन क्या, त्यसमा उसको के दोष? सबभन्दा ठुलो कुरा केटाकेटी राजी भएको राम्रो। अब केशर र मिनाले एक अर्कालाई मन पराउँछन्, त्यही ठुलो कुरा। केशरले भनेर पठाए जस्तो छ काकीलाई, कि मिनालाई सम्झाउनु भनेर पठाए, साह्रै जोड दिइराख्नु भएको छ त। कसले पठाएको भनेर किन सोध्छौ? आजकलका समयमा उमेर मिलेन, खानदान मिलेन भनेर हुँदैन, एक अर्कालाई बुझेर बिहा गर्छन् भने त्यो राम्रो हो, अरू कुरा आफै बुझ। अब हामी केही नबुझ्ने जस्तो नगर्नु न काकी। खै कति बुझ्या छौ तिमीहरूले, आजकलको समयमा अन्धविश्वासको पछि लागेर हुन्न नि। अन्धविश्वासको पछि लागेर होइन के काकी, अब भाइको भविष्य पनि त हेर्नु पर्यो नि। हिउँद लाग्यो कि घाँसको समस्या हुन्छ, यता आइज। नमस्कार है गोमा दिदी। नमस्कार है सुदीप सर, अनि कता जाँदै हुनुहुन्छ? यसो गाउँ डुल्दै हो। ए ए, म त बाख्रालाई गोठमा बाहिर निकाल्दैछु, तल आउनु न सर, बसेर जानु। होइन अहिले लाग्छु, पछि आउँला नि। आउनु न आउनु, तपाईँसँग कुरा पनि गर्नु छ मलाई। के कुरा हो त्यस्तो? आउनु न सर। आमाले बोलाएपछि आउनु न सर, एकैछिन बसेर जाँदा केही बिग्रिँदैन के। रितु पनि घरमै हो? हजुर आज म घरमै छु सर। आउनु न सर। अनि कस्तो छ तपाईँलाई अहिले? ठिकै छ। अनि तपाईँको काम कस्तो चलिरहेछ? मेरो काम त कस्तो हुनु र, बिरामी आउँछन्, जाँच्यो, औषधि दियो, यसो गर्नुहोस् उसो नगर्नुहोस् भनेर सम्झायो, यसै गरी चलिरहेछ। अनि तपाईँको अफिस? मेरो पनि चलि नै रहेछ। हिउँद लाग्यो कि बाख्रालाई घाँस जो गर्न गाह्रो हुनु रे। रितु चिया पका त। मलाई नै हो भने चाहिँ पर्दैन है, सबैले खाने नि सर। जान जा चिया बनाएर ले। हुन्छ हुन्छ, बस्दै गर्नु है सुदीप सर। हुन्छ हुन्छ। अनि दिदी के कुरा गर्नु छ भन्नुभएको थियो? यही ऋतुको बारेमा के सर, यसलाई भमिट नै रोकिएन भने त्यसको हालत देखेर मलाई चिन्ता लागिसक्यो। ए कति महिना भएर? 4 महिना भइसक्यो, अब त रोकिनु पर्ने, तर बेला बेलामा भइरहन्छ। पहिले जस्तै छ? पहिलेको जस्तो त छैन, अलिक कम भएको छ। बिस्तारै ठिक हुन्छ दिदी, बरु चिन्ता चाहिँ लिनु भएन। म पनि चिन्ता नलियोस् भन्छु, तर यसको दाजु भाउजू चाहिँ उसैको घर गइदियोस् जस्तो गर्छन्, यो कुराले त्यसलाई अलिक पिर लागेको जस्तो छ।
छोरा बुहारीलाई सम्झाउनु पर्यो बहिनीलाई त्यसो नभन भनेर। अनि आफ्नो घर जाँदा त ऋतुले जागिर पनि छोड्नुपर्ने होला नि, होइन? हो नि, त्यही भएर म चाहिँ यहीँ बसोस् भन्छु। तर बिहे गरेको चेली माइतीलाई धेरै हुँदो रहेछ सर। अचेलको समयमा त्यसरी सोचेर पनि हुँदैन। अनि ऋतुलाई जागिर छोड्न नदिनुहोस् नि। अफिस आउँदा जाँदा हिँडुल हुन्छ, अफिसका साथीहरूसँग दुःख सुख बाँडिन्छ, यसले गर्भवतीलाई राम्रै हुन्छ। मैले पनि नछोड्नै भनेकी छु। छोड्न दिनु पनि हुँदैन, बरु छोरा बुहारीलाई राम्रोसँग सम्झाउनुहोस् है। उनीहरू पनि बुझ्ने नै खालका छन्। कहिले त बुझ पचाएका जस्तै गर्छन्। सर, तपाईँको छेउमा रेडियो छ, यसो बटार दिनु न, समाचार आउने बेला भयो। ए हुन्छ हुन्छ। आजकल रेडियो त कति धेरै भयो सर, यता बटारे एउटा रेडियो, उता बटारे अर्को रेडियो। हो नि, प्रशस्तै भयो सर। चिया लिन न। धन्यवाद। लु आमालाई पनि। हामीलाई मात्रै ल्याइछस् त, खै त तँलाई? खानै मन छैन आमा। छोरी ऋतुसँग छोरा बुहारीको व्यवहारलाई गोमादेवीले कसरी सहज बनाउलिन् थाहा पाउनका लागि कार्यक्रम भन्छिन् आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। आमाको दुधमा बच्चालाई चाहिने धेरै पोषक तत्व हुन्छ, त्यसैले जन्मेदेखि छ महिना उमेर पूरा नभएसम्म बच्चालाई पानी पनि नखुवाइकन आमाको दुध मात्र खुवाउनु पर्छ। छ महिना उमेर पूरा भइसकेपछि मात्र बच्चालाई थप पोषणका लागि आमाको दुध सँगै थप पोसिला खानेकुराहरू खुवाउन सुरु गर्नुपर्छ। बच्चाको उमेर छ महिना पूरा नहुन्जेलसम्म आमाको दुध मात्र खुवाउने यही प्रक्रियालाई पूर्ण स्तनपान भनिन्छ। अनि छ महिना मुनिका बच्चालाई गराइने पूर्ण स्तनपानले बच्चाको लागि सम्पूर्ण आहारको काम गर्दछ। कार्यक्रम भन्छिन् आमामा आज हामी यही विषय, छ महिना उमेर पूरा नभएको बच्चाको लागि आमाको दुध नै सम्पूर्ण र पर्याप्त खाना हो भन्ने बारेमा गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिकाहरूमा अवस्थित 150 भन्दा बढी एफएम रेडियोहरूमा भएको छलफलमा आधारित रहेर संवाद गरौं। यो कुराकानी तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। बच्चाको उमेर छ महिना पूरा नभएसम्म उसलाई पानी पनि नखुवाइकन आमाको दुध मात्र खुवाउनु पर्छ। छ महिना मुनिको बच्चालाई आमाको दुधले नै सम्पूर्ण खानाको काम गर्छ, यसलाई पूर्ण स्तनपान भनिन्छ। पूर्ण स्तनपानका बारेमा बच्चाका आमाहरूलाई कतिको थाहा छ त? सुरुमा सुनौ प्रदेश 3 रसुवा कालिका गाउँपालिका 5 की रिमी माया गुम्बु, कर्णाली प्रदेश सुर्खेत लेगबेसी नगरपालिका 6 की रोशनी बिक र प्रदेश 5 दाङ गडवा गाउँपालिका की निशा ठाकुरको अनुभव। रिमी माया गुम्बु, कालिका गाउँपालिका वडा नम्बर 5। बच्चा अहिले 3 महिना भयो। दिनको त्यस्तै 8-9 पटक दुध खुवाउँछु। सुतिरहेको भए पनि उठाएर खुवाउने गर्छु। अहिले 6 महिनासम्म केही खुवाएको छैन, दुध मात्रै खुवाइरहेको छु। 6 महिनाभन्दा अगाडि खुवायो भने आफ्नो बच्चाको लागि असर हुन सक्छ। पुगिरहेको छु, दुध त टन पुगिरहेको छु, दुधको समस्या भएको छैन अहिलेसम्म। मेरो नाम रोशनी बिक, मेरो घर कल्याण लेगबेसी 6 खोल्टेपानीमा छ। अनि म 1000 दिनको आमा हो। मैले मेरो बच्चालाई 6 महिनासम्म आफ्नो पूर्ण स्तनपान गराए। दिन र रात गरेर 12-15 चोटि मैले दुध खुवाउँछु। 6 महिनासम्म दुध खुवाउँदाखेरि बच्चालाई खोपको पनि काम गर्दो रहेछ। बच्चामा 80% बुद्धि आउँदो रहेछ। हाम्रो नाम निशा ठाकुर, गढवा गाउँपालिका वार्ड नम्बर 6 बालाखुटी। पूर्ण स्तनपान कहलकै बच्चनका दुध पियाओ। बच्चनका यहाँ दुध पियाए से न बच्चनका हड्डी मजबुत होत है, शरीर अच्छा रहत है बच्चनके। 6 महिना भन्दा कम उमेरका बच्चाको लागि आमाको दुध नै सम्पूर्ण आहार हो। यो बेलामा बच्चालाई पानी पनि नखुवाइकन दिन र रातमा गरेर 10-12 पटकसम्म आमाको दुध मात्रै खुवाउनु पर्छ। यही प्रक्रियालाई पूर्ण स्तनपान भनिन्छ। गण्डकी प्रदेश धवलागिरी अञ्चल अस्पताल बागलुङमा मेडिकल अफिसरका रूपमा कार्यरत डाक्टर सावित्रा थापा। पूर्ण स्तनपान भनेको चाहिँ बच्चा जबसम्म 6 महिना पुग्दैन त्यो समयसम्म चाहिँ आमाको मात्र दुध खुवाउनु पर्छ।
आमाको दुध बाहेक अरू पानी जुस त्यस्तो केही पनि दिनु हुँदैन, किनभने बच्चाको शारीरिक तथा मानसिक वृद्धिको लागि आमाको दुधबाट जति कुरा पाइन्छ, प्रोटिन्स, भिटामिन्स, मिनरल्स होइन, यो नै यसैबाट प्राप्त हुन्छ बच्चालाई। हो, बच्चा छ महिना पुरा नभएसम्म आमाको दुध बाहेक अन्य केही पनि खुवाउनु पर्दैन। यसरी बच्चालाई पूर्ण स्तनपान गराउँदा आसन, सम्पर्क र पटक भने मिलाउनु पर्छ। बच्चालाई राख्ने तरिका, दुध सुसाउने तरिका र मात्रालाई स्तनपानको आसन, सम्पर्क र पटक भनिन्छ। आसन, सम्पर्क र पटक मिलाएर दुध चुसाएमा पर्याप्त दुध आउँछ र बच्चालाई दुध पनि पुग्छ। प्रदेश 1-5 थर मिक्लाजुङ गाउँपालिका कि हजार दिने आमा डोलमा तामाङ। मेरो बच्चा अहिले 5 महिनाको मात्र हुँदैछ। मैले मेरो बच्चालाई अरू केही खुवाएको छैन, दुध मात्र खुवाउँछु नि अहिलेसम्म चाहिँ। पहिला सजिलो तरिकाले बस्छु, त्यस पछाडि म मेरो नानीलाई यसो तेर्सो पारेर काखमा सुताउँछु। बच्चाको टाउको चाहिँ मेरो हातमा राख्छु अनि नानीको मुख चाहिँ मेरो स्तन नजिकै लगेर राखिदिन्छु। एउटा हात चाहिँ मेरो कम्बर पछाडि राख्छु नानीको। मेरो स्तनलाई छुएको छ कि छैन भनेर यसो हेर्छु, छाम्छु पनि घरिघरि। त्यसपछि मेरो स्तनको निप्पल्सको कालो भाग पनि नानीको मुखभित्र मजाले पस्ने गरी खुवाउँछु। लगभग 10-15 चोटि नै खुवाउँछु। कहिले काहीँ त नानीले धेरै खानु खोज्यो भने त्योभन्दा बढी पनि खुवाउँछु। हो, बच्चालाई स्तनपान गराउँदा आसन, सम्पर्क र पटक मिल्न अति आवश्यक हुन्छ। आसनले बच्चालाई दुध खुवाउँदा आमाको बस्ने तरिका, सम्पर्कले बच्चालाई लिने तरिका र पटकले एक दिनमा खुवाउने पटकको बारेमा बताउँछ। बच्चालाई दुध खुवाउँदा सबैभन्दा पहिले आमाले सजिलो र सुरक्षित हुने गरी बसेको हुनुपर्छ। त्यसपछि बच्चालाई काखमा लिई आमा र बच्चाको पेट समानान्तर रूपमा आमाको पेटसँग टाँसिएको हुनुपर्छ अनि स्तनपान गराउँदा बच्चाको मुख पुरै खुलेको, स्तनलाई बच्चाको चिउँडोले छोएको र बच्चाको तल्लो ओठ तलतिर फर्केको हुनुका साथै आमाको स्तनको टुप्पोको कालो भाग बच्चाको मुखभित्र पुरै बसेको हुनुपर्छ। यसरी आसन र पटक मिलाएर आमाले बच्चालाई दिन र रात गरेर कम्तीमा 10-12 पटकसम्म आमाको दुध चुसाउनु पर्छ र एक पटकमा कम्तीमा 15 मिनटसम्म अर्थात् दुध निख्रिउन्जेलसम्म एकापट्टिको दुध चुसाएर फेरि अर्को 15 मिनट अर्को दुध चुसाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बैतडी देहीमाण्डु स्वास्थ्य चौकीका सिनियर अनमी हिरा बोहरा। पहिले जहाँ बच्चा दुध खान्छ, खाने बेला पुरा ननिखारिन्जेलसम्म उसै दुधलाई खुवाउनु पर्छ, किनकि पहिलो दुधमा पानी पानी मात्रै हुन्छ, अरू पौष्टिक तत्त्व पछाडिको दुधमा हुन्छ। बच्चाको माग अनुसार हामीले दुध खुवाउनु पर्छ। जति पटक बच्चाले दुध मागे उति पटक खुवाउनु पर्छ। अब दिन रात गरेर 12 पटकसम्म हामीले दुध खुवाउनु पर्छ बच्चालाई। पक्कै पनि आसन, सम्पर्क र पटक मिलाएर बच्चालाई पूर्ण स्तनपान गराउनाले 6 महिना मुनिको बच्चालाई चाहिने सबै पोषण आमाको दुधबाटै पुग्छ र बच्चा स्वस्थ र हृष्टपुष्ट हुन्छ। प्रदेश 3 दोलखा माटे स्वास्थ्य चौकीमा कार्यरत अहेब मन्जु श्रेष्ठ। बच्चालाई किन 6 महिनाको उमेरसम्म आमाको दुध मात्र खुवाउने? बच्चा 6 महिनाको उमेर पुरा नहुन्जेलसम्म बच्चाको आन्द्राको भित्री लेयरहरूको विकास राम्रोसँग भइसकेको हुँदैन र बच्चाको शरीरमा पनि इम्युनिटी पावरहरूको विकास राम्रोसँग भइसकेको हुँदैन। रोगसँग लड्ने क्षमता आमाको दुधमा प्रशस्तै पाइने र बच्चाहरूको शारीरिक, मानसिक, बौद्धिक तथा भावनात्मक विकासहरू आमाको दुधले प्रशस्तै मात्रामा गराउन सक्ने अर्थात् आमाको दुधमा पौष्टिक तत्त्वहरू प्रशस्तै मात्रामा पाइने भएको कारणले गर्दाखेरि र आमाको दुध बच्चाले सजिलैसँग पचाउन सक्ने, बच्चाहरूलाई यस्ता पौष्टिक तत्त्वहरूले कुपोषणबाट पनि बचाउन सक्ने भएकोले आमाको दुध नै महत्त्वपूर्ण हुन्छ। हो, 6 महिना मुनिको उमेरको बच्चाले आमाको दुध बाहेक अन्य कुनै पनि ठोस वा तरल खानेकुरा पचाउन सक्दैन र दुध बाहेक अन्य खानेकुरा खुवाउन आवश्यक पनि छैन। बरु यो बेलामा बच्चाको आमाले चाहिँ साविक भन्दा बढी पोषिलो खानेकुराहरू खानुपर्छ, जसका कारण पर्याप्त दुध आओस् र बच्चालाई पुग्ने गरी दुध खुवाउन सकियोस्। प्रदेश 5 रोल्पा अस्पताल रेउघामा कार्यरत स्टाफ नर्स मिना कौड। बच्चालाई चाहिने दुधको मात्रा चाहिँ आमाबाटै आउँछ, त्यस कारणले त्यो बच्चालाई नपुग्ने चाहिँ हुँदैन। बरु बच्चा सानो हुँदाखेरि आमाले स्तनपान गराइराख्दा
आमालाई चाहिँ पोसिलो खानेकुराहरू चाहिँ खुवाउनु पर्ने हुन्छ, जुन हामी साबिकको खाइराखेका छौँ होइन। स्तनपान गराइरहेको आमाले चाहिँ थप दुई पटक फेरि पनि अरू पोसिलो खानाहरू खाइराख्नु पर्ने हुन्छ। त्यस्तै गरी अब खानामा चार प्रकारका खानाहरू आवश्यक नै हुन्छ, झोलिलो पदार्थ अलि धेरै खाइराख्नु पर्ने हुन्छ। हाम्रो स्थानीय तौरमा पाइने सागसब्जीहरू खानाहरू हरियो गाभा भयो, हाम्रो स्थानीय तौरमा पाइने रायोको साग भयो, बेथेको साग भयो होइन, पहेँला फलफुल भयो, त्यसै गरी अब अन्डा माछा मासु ज्वानोको झोल दुध भयो दही घिउ यी सबै कुराहरू यदि खानामा मिसाएर खायो भने आमाको राम्रै दुध आउँछ र बच्चालाई पुग्ने हुन्छ। अवश्य छ महिनासम्मको उमेरका बच्चालाई आफ्नै दुधले मात्र पुर्याउने क्षमता आमामा हुन्छ, त्यसका लागि आमाले पर्याप्त मात्रामा पोसिला खानेकुराहरू खान जरुरी हुन्छ। त्यसैले छ महिना मुनिका बच्चालाई आमाको दुध बाहेक अर्थो केही पनि खुवाउनु पर्दैन। प्रदेश 156 जिल्ला अस्पतालमा कार्यरत स्टाफ नर्स मेनुका ओझा, बच्चालाई चाहिँ सबैभन्दा अमृत अथवा सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ आमाको बिगौती दुध नै मानिन्छ। मह चटाउने कुरा गर्दाखेरि चाहिँ एकचोटि मैले सुनेको पनि छु, मह चटाएको केही समय पछाडि नै त्यो बच्चा चाहिँ एक्सपायर भएको भनेर पनि सुनेका छौँ। यस्तो खालको नराम्रो असर देखा पर्छ, त्यो चाहिँ बच्चाको पाचन प्रणाली चाहिँ सजिलै पचाउन सक्ने क्षमता भएको हुँदैन जन्मने बित्तिकै। त्यसले गर्दाखेरि चाहिँ मह चटाउने कुराहरू चाहिँ एकदमै गलत कुरा चाहिँ हो। छ महिनासम्म पूर्ण स्तनपान गराइरहेका बच्चाहरू र छ महिनाभन्दा अगाडि नै अतिरिक्त खाना खुवाएका बच्चाहरूमा चाहिँ 14 गुणा बढी चाहिँ पूर्ण स्तनपान नगराएका बच्चाहरूको मृत्यु दर चाहिँ त्यति छ भनेर बताएको छ। छ महिनासम्म आमाको दुध बाहेक अरू कुरा खुवाउनु भएन। छ महिना मुनिका बच्चालाई आमाको दुध बाहेक अन्य खानेकुरा खुवाउँदा बच्चाले पचाउँदैन र समस्या पर्न सक्छ, त्यसैले यो बेलामा आमाले पोसिलो खानेकुरा खाने र बच्चालाई आफ्नो दुध मात्र खुवाउने गर्नुपर्छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला अस्पतालका डाक्टर शेरबहादुर सावत। अब समस्या चाहिँ एउटा त पखाला लाग्ने भइहाल्यो होइन, पचाउँदैन, सबभन्दा बढी समस्या भनेको पखाला नै हो। बच्चाले पचाउँदैन अनि टाइम टाइममा दिसा गर्यो, पखाला लागेको लागेछ भनेर आउँछन् बढी जस्तो, मोटो पनि धेरै हुने त्यस्तो पनि हुन्छ। अब चाहिने कुरा भन्दा बढी पायो भने त मान्छे त आफै मोटो भयो, त्यसपछि त्यो मान्छेहरू पछि चाहिँ सुस्त हुने, पछि ठुलो भइसकेपछि बच्चाहरू सुस्त हुने, राम्रोसँग पढ्न नसक्ने त्यस्तो पनि हुन्छ सुस्त मनस्थितिहरूको होइन। आमाले खानेकुराहरू सबै जुन खान चाहेको छ सबै कुराहरू अब खानु पर्यो आमाले चाहिँ, बच्चालाई भन्दा नि आमालाई खुवायो भने आमाबाट बच्चालाई पुगिहाल्छ पछि। गाउँतिर खाँदाखेरि हरियो सागहरू पाइहाल्छ, गेडागुडीहरू दालको रसहरू भयो, साँझ बिहान गेडागुडीको झोलहरू खाँदाखेरि त्योबाट पनि पर्याप्त पोषण तत्त्वहरू पाइन्छ आमालाई चाहिँ। हो, छ महिना उमेर पुरा नहुन्जेलसम्मका बच्चालाई आमाको दुध नै सम्पूर्ण आहार हो। यसरी बच्चालाई पूर्ण स्तनपान गराउँदा बच्चालाई समेत पोषण पुग्छ अनि बच्चाको आमालाई पनि स्तन गानिने, थुनिलो हुने, स्तनको मुन्टा चिरा पर्ने जस्ता समस्याहरू आउँदैन। सुदूरपश्चिम प्रदेश कञ्चनपुर सेती महाकाली नर्सिङ कलेजकी संयोजक ममता अवस्थी, त्यो फाइदाहरू के हो भन्दाखेरि, जस्तो त आमाले बच्चा पाइसके पछाडि जुन उसको प्रजनन स्वास्थ्यका कुराहरू आउँछन्, प्रजनन अङ्गहरू हुन्छन् होइन, यदि उहाँले चाहिँ नियमित दुध खुवाइराख्नु भएको छ भने त्यो अङ्गहरू पनि आफ्नो पहिलाको अवस्थामा फर्किनको लागि धेरै धेरै सहयोग गराउँछ। जस्तो पाठीघरको कुरा, त्यो जटिलताबाट आमा जोगिने भयो होइन। अब अर्को कुरा, आमाको चाहिँ अब शारीरिक मानसिक तौरले पनि उपन के हुन्छ, स्वस्थ हुन्छ, आफैले जति बेला चाहे त्यतिखेर दुध खुवाउन सक्छ। पूर्ण स्तनपान गराउँदा आमा र बच्चालाई हुने फाइदाको बारेमा थप स्पष्ट पार्दै हुनुहुन्छ प्रदेश 5 बाँके नेपालगञ्ज वडा नम्बर 23 सहरी स्वास्थ्य केन्द्रका इन्चार्ज जितेन्द्र सिंह। कई फायदा है, महतारी का फायदा ये चीज के हुई है, जिससे मान के चला जाए कि जो है दूध के अंदर छाती के अंदर कैंसर हो जाते हैं, वो कैंसर जो है न हुई है, जो महीनावारी कहा था महीनावारी भी जो है टाइम में हुई है, और गर्भवती न होए चांस भी मतलब रही है, और उसके बाद ना परिवार का भी फायदा हुई, जिससे 6 महीना तक के जो है पूर्ण स्तनपान कर रही है तो उसे बच्चा बार बार बीमार न पड़ी है, आर्थिक भार भी जो है कम पड़ी है, और जो है समय का भी बचत हुई है। बच्चा अगर बीमार बार बार हुई है तो फिर दौड़ दौड़ के अस्पताल स्वास्थ्य केंद्र जाए पड़ी है, समय के नुकसान हुई है, पैसा के भी नुकसान हुई है, हर एक चीज में वो बच्चे के जो है मतलब बच्चे का तो नुकसान हुई बेकरी है। हो, बच्चा जन्मे देखि 6 महीना उमेर को हुंजेल सम्म बच्चालाई आमाको दूध मात्र खुवाउनु पर्छ, अनि 6 महीना उमेर पूरा भएपछि मात्र बच्चालाई आमाको दूध सँगै थप पोसिलो खानेकुराहरू खुवाउन सुरु गर्नुपर्छ।
यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। अहिलेसम्म हामीले सिमल चौरको कथा सँगै छ महिना उमेर सम्मका बच्चाको लागि आमाको दुध नै सम्पूर्ण र पर्याप्त खाना हो भन्ने सवालमा गरिएको छलफल सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801170000। फोन नम्बर फेरि एक पटक एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801170000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। मेरो नाम गङ्गा बहादुर श्रेष्ठ हो, म कैलुङ गाउँपालिका वडा नम्बर 3 बोलिरहेका छु। यो भन्छिन आमा कार्यक्रमबाट धेरै कुरा सिकेको छु। भन्छिन आमा कार्यक्रम धेरै राम्रो छ, यसमा दिएको नाटक झन् साँच्चीकै जस्तै छन्। यो कार्यक्रम सुनेर हजार दिने आमाहरूलाई धेरै सहयोग भएको छ। उपयोगी र महत्त्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, बच्चालाई कति महिनासम्म पानी पनि नखुवाई आमाको दुध मात्र चुसाउनु पर्छ। यसको सही जवाफ हो, बच्चालाई 6 पानी पनि नखुवाई आमाको दुध मात्र चुसाउनु पर्छ। सही जवाफ पठाउने मध्ये आज छनौट हुनु भएको छ कर्णाली प्रदेश जाजरकोट भेरी नगरपालिका 2 रिसाङबाट नर्मदा शाही। नर्मदाजी तपाईँलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न छ, पूर्ण स्तनपान भनेको के हो। प्रश्न फेरि पनि, पूर्ण स्तनपान भनेको के हो। यो प्रश्नको जवाफ तपाईँले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनु हुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN टाइप गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 73 भागमा हामीले सिमल चौरको कथा सँगै 6 उमेर पूरा नभएको बच्चाको लागि आमाको दुध नै सम्पूर्ण र पर्याप्त खाना हो भन्ने विषयमा छलफल गर्यौं। भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईँले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि टोटिली भाषामा भन्छिन आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि भाषामा अम्मा कहथे र नेपाली भाषामा देशभरिका 150 भन्दा बढी स्थानीय FM भन्छिन आमा भोलि आइतबार बिहान 7:30 सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई आग्रह गर्दछौ।
सिमल चौरको कथा सँगै बच्चालाई पूर्ण स्तनपानका लागि पारिवारिक सहयोग र भूमिकाका सवालमा भएका छलफलका उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 74 भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौ। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।